उमेरको हिसाबले सबैभन्दा कम उमेरको सांसद र कान्छी सांसदको रूपमा सुरुवातबाट नै मेरा अग्रजहरूबाट केही सिक्न सक्छु कि भनेर सम्पूर्ण सदन र समग्र राज्य सत्ता र मेरा अग्रजहरूको गतिविधि ध्यान दिएर निहालिरहेकी छु, अध्ययन गरिरहेकी छु। 4 महिना भयो निर्वाचन सम्पन्न भएको, तर देश र जनताको पक्षमा यो सदनप्रति जनताले जुन अपेक्षा राखेका थिए त्यसमा हामी खडा हुन नसकेको स्पष्ट रूपमा आभास हुन थालिसकेको छ। सभामुख महोदय, राजनीतिले लिएको मोडका बारेमा हामी सबैजना जानकार नै छौँ, तर सधैँ राजनीतिका त्यस्ता मोडहरूलाई जिम्मेवार देखाएर सार्वभौम यो सदन पन्छिन मिल्दैन। विविध राजनीतिक घटनाक्रमले सदनको काम कारबाहीमा कुनै असर नपरोस् भनेर हामी सचेत हुन जरुरी छ। हाम्रो पार्टीले यस विषयमा ध्यान दिँदै सदनको आफ्नै क्यालेन्डर अर्थात् पात्र भनेर आवाज उठाइरहेको छ, आफ्नै क्यालेन्डर हुनुपर्छ भनेर आवाज उठाइरहेको छ, जुन आंशिक रूपले सम्बोधन पनि भएको छ र आशा छ छिट्टै नै सदनले आफ्नै क्यालेन्डरको प्रयोग गरेर आफ्ना काम कारबाहीहरू अगाडि बढाउनेछ भन्नेमा। सभामुख महोदय, जनताले म जनप्रतिनिधि भएकाले मलाई केही प्रश्नहरू राख्ने गर्दछन्। म ती प्रश्नहरू आज सभामुख सामु राख्न चाहन्छु। सभामुख महोदय, कति दिनभित्र प्रतिनिधि सभाको नियमावली पास हुन्छ? कति दिनभित्र संसदीय समितिहरू बन्नेछन् र कुन दिनबाट सदन संविधानले परिकल्पना गरे अनुसारको आफ्नो काम कारबाहीमा गतिशील भएर अगाडि बढ्छ? सभामुख महोदय, हुन त राज्यमा प्रधानमन्त्री एक्लैले 16वटा मन्त्रालय सम्हालेको बेला यो सदन मार्फत जनताका तत्त मन्त्रालय अन्तर्गतका समस्या राखौँ कि नराखौँ दुविधामा छु। तर व्यक्ति होइन, प्रणालीमा विश्वास गर्ने भएकाले म झापा जिल्लाका जनताले भोगिरहेको केही समस्याहरूका बारेमा सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। झापाको भद्रपुरमा रहेको मेची अस्पतालमा सरकारी दरबन्दी 40% भन्दा बढी खाली छन्, जसको असर त्यहाँका प्रत्यक्ष जनताहरूले भोगिरहेका छन्। नयाँ बनेको अस्पतालको भवनको निर्माण म्याद कटेको 7 महिना भइसक्दा समेत हालसम्म हस्तान्तरणको प्रक्रिया अगाडि समेत बढाइएको छैन। भएको पुरानो भवन पनि आंशिक रूपमा क्षतिग्रस्त अवस्थामा छ। न त अस्पतालमा सरसफाइको काम राम्रोसँग हुन्छ, न त त्यहाँका जनताहरूले राम्रोसँग सेवा नै पाइराखेका छन्। त्यसैले अस्पतालको उचित र नियमित सञ्चालनका लागि समय समयमा अनुगमनको टोली खटाएर अस्पतालको उचित व्यवस्थापनका लागि पहल गराउन सभामुख मार्फत सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, विगत 15 वर्षमा मात्रै झापामा हात्तीको आक्रमणबाट 52 जना नेपाली र 5 जना विदेशीहरूले ज्यान गुमाइसकेका छन्। करोडौं खाद्यान्न बालीहरूको क्षति भएको छ भने कैयौं घरमा क्षति पुगिसकेको छ। एकातिर हात्तीबाट ज्यान गुमाउनु पर्छ कि भनेर जनताहरू चिन्तित छन् भने अर्कातिर हात्तीले ल्याएको विनाशको कारण पीडित बन्न पुगेका जनताहरूले राहत पाउन समेत समस्या भोगिरहेका छन्। त्यसैले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग अन्तर्गतको वन्यजन्तु क्षति राहत निर्देशिका 2069 मा राहत वितरण सेवा वडा स्तरबाट नै प्राप्त हुन सक्ने गरी परिमार्जन गर्नुपर्ने कुरामा सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय रेशम चौधरी पत्नी भनेर चिनिने परिचित माननीय थारू विद्रोहबाट जन्मिएको नागरिक उन्मुक्ति पार्टीको महिला अध्यक्ष भनेर चिनिएको जानिएको एक माननीय, हिजो टिकापुर नेपालको राजधानी भनेर परिचित भयो, आज टिकापुर रक्तपातको थलो भनेर परिचित छ। टिकापुर कुन्सित छ, निर्दोष भए पनि दोषी कहलिएको छ। बजारमा व्यापार छैन, घरमा मान्छे छैनन्, विद्यालयमा विद्यार्थी छैनन्, कार्यालयमा कर्मचारी छैनन्। हिजो राजा महेन्द्रले शासन चलाएको दरबार, राजा वीरेन्द्रको शयन कक्ष, कर्णाली किनारको पार्क सब सुनसान छन्, मुर्दा शान्ति छ। टिकापुर घटनाले बिना कारण बदनाम भो टिकापुर, टिकापुर घटनाले बिना कारण बदनाम भो टिकापुर। अछामी थारू पूर्वेली मधेसी बीचको द्वन्द्व देखाउँदै आरोपको शिकार भो टिकापुर। आगन्तुकले रगतको होली खेले, एकले अर्कोलाई घाइते बनाए, मारे, शहीद बनाए, तर बिना कारण सबैको हत्यारा भो टिकापुर। सभामुख महोदय,
राज्यले टिकापुरलाई न्याय दिएन, बरु आरोप लगायो, कर्फ्यू लगायो। कति चेलीको चित्कार शून्यतामा विलीन भए। नरह्यो नारी अस्मिताको मूल्य, न सुनियो नागरिकको व्यथा, न सम्झे कर्तव्य परायणले कर्तव्य, बरु झेल्नु पर्यो तिनका करतुतहरू, सहनु पर्यो कटु वचन र गालीका बौछारहरू। सुनि न छोडिएको धेरै वर्षमा फेरि सुनियो थारू मुसाकाल। थारू भएर व्रता बोल्छस्, थारूको घरमा आगो झोस्नै पर्छ। राम्री देखे अस्मिता लुट, जवान देखे बजाइदे बुट, बुढाबुढी देखे बेसरी कुट। सभामुख महोदय, यी हिजोका दिन थिए। टिकापुर विद्रोहको बेला हामीले सहेका व्यथाहरू आज पनि टिकापुर न्यास्रो छ। अत्याधिक बहुमतले जिताएको माननीय रेशम चौधरीको पूर्णकाल खाइदिने यही राज्य होइन र? फैसला गरिदेऊ भन्दा भन्दै 9 वर्ष बिताइदिने यही राज्य होइन र? आज फेरि टिकापुरले मलाई चुनेको छ। सभामुख महोदय, कतै मेरो कार्यकाल पनि न्याय माग्दा माग्दै बित्ने त होइन? सातामा एक दिन संसदमा आएर आफ्नो गुनासो सुनाएर अब समय बर्बाद नगरौँ। सभामुख महोदय, जिल्लामा जनताको सेवा गर्न जाउँ। सुदूरपश्चिममा घर छ, एक आवत जावतमा 30,000 को खर्च छ। म गम छु सभामुख महोदय। देश बनाउन त जनता र नेताको झगडा हुनु पर्थ्यो, नेता र ठेकेदारको झगडा हुनु पर्थ्यो, ठेकेदार र सचिवको झगडा हुनु पर्थ्यो, सचिव र सरकारको झगडा हुनु पर्थ्यो। तर सभामुख महोदय, यहाँ त नेता नेताको झगडा छ, यहाँ त नेता नेताको झगडा छ। एउटाले मन्त्री बन्न पाएन भन्छ, अर्कोले सरकार चलाउन पाएन भन्छ। दलहरूको दलदलमा जनता ओझाउन पाइँदैनन् सभामुख महोदय। त्यसैले संसद नियमित गरौँ, संसद नियमित गरौँ, काम फत्ते गरौँ, जनताको सेवा गरौँ, देश र जनता समृद्ध बनाउन सबै नेता एक ठाउँमा हौँ। सभामुख महोदय, टिकापुर पुनर्निर्माणका लागि, सद्भाव कायम गर्नका लागि, खक्रौला टिकापुर लम्की मार्गका लागि, टिकापुर कटासे जोड्नका लागि, टिकापुर जिल्ला बनाउनको लागि राज्यको यथोचित ध्यान जाओस्, राज्यको कुदृष्टि सुदृष्टिमा परिणत होस्। अर्को कुरा सभामुख महोदय, 124 दिन भएको छ। धेरै कुरा सुन्न यो हाउसमा, यो हलमा त्यो मौका मैले पाएँ, बुझ्ने मौका पनि मैले पाएँ। वास्तवमा भन्ने हो भनेदेखि यो हाउसमा चल्दाखेरि ठुल्ठुला नेताहरूले पनि धेरै कुराहरू राखे। कोही खोचो थाप्ने, कोही मैले उधारो दिएको ऋण तिर्न बाँकी नै छ अहिले पनि भनिकन, अङ्क गणितको बाहेक अरू केही कुरा हुन सकेको छैन। आज 124 दिनमा राष्ट्र र जनताप्रति यो हाउसले कुनै पनि निर्णय गर्न सकेको जस्तो मलाई लागेको छैन। आज यता हेर्नुहोस्, आज 40-50 लाख जनताहरू, युवा शक्तिहरू खाडी मुलुकमा गइराखेका छन्। मित्र राष्ट्र भारतमा 50-60 लाख युवाहरू गइराखेका छन्। आज यो देशका भएका युवाहरू झन्नै सरकारी डाटा अनुसार 202 लाख भन्दा बेसी लागु औषधि ड्रग्समा लुप्त छन्। यो सरकारी डाटा अनुसार कारबाहीमा परेको या रिहाब सेन्टरमा बसेकाको डाटा मात्र हुन्। तर वास्तविक यो लाइनमा काम गर्ने विभिन्न उनीहरूको डाटा अनुसार अरू 5 लाख युवाहरू ड्रग्समा चाहिँ लुप्त भइराखेका छन्। यो डरलाग्दो अवस्था छ साथीहरू। सभामुख महोदय, आज लागु औषधि खुलेआम बोर्डरमा, भारतको बोर्डरमा, रक्सोलमा, विभिन्न नाकाहरूमा खुलेआम बेचबिखन भइराखेको छ, ओसार पसार भइराखेको छ। नेपालका ठुल्ठुला सहरहरूमा सबैभन्दा धेरै लागु औषधि प्रयोग गर्ने युवा जमातहरू भइराखेका छन्। त्यसकारण अहिले बेलैमा हामीहरूले सभामुख महोदय यसको सही निवारण गर्न सकेन, सही मार्ग पत्ता लगाउन सकेन भनेदेखि यो देश ड्रग्समा डुब्ने अवस्थामा पुगिसकेको छ। आज यता हेर्नुहोस्, मकवानपुरको हेटौँडामा तिलगङ्गा आँखा अस्पतालको एउटा शाखा हेटौँडामा खोलेको छ। आज त्यहाँ 55 जना कर्मचारीहरू छन्, तलब खान नपाउने अवस्था, 3 महिनादेखि तलब पाइराखेका छैनन्।
आज त्यहाँ झन्नै दिनको 300 जना बिरामीहरू आउँछन्, उपचार गर्छन् र 25 देखि 30 एउटा अपरेसन गर्छन्। झन्नै 2.5 देखि समय सकिएको जानकारी गराउन चाहन्छु। 3 मिनेट त भएन मान्यज्यू, सभामुखज्यू, 3 मिनेट 27 सेकेन्ड भएको छैन। एकैछिन म सिद्धाइहाल्छु। त्यस कारणले गर्दाखेरि जुन जीवन बिमाको 3,78,809 रुपियाँ छ, तुरन्त स्वास्थ्य मन्त्रालयबाट तिलगङ्गाको अस्पतालमा पुगाउनको लागि गर्छु। त्यस्तै गरिकन मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जेनेरेटर छैन, मुटु रोग विशेषज्ञहरू छैन, प्रदेशको राजधानी भयो, त्यस कारण चाहिँ हरेक प्रदेशको राजधानीमा मेडिकल कलेजको व्यवस्था होस् भनिकन सरकारसँग म माग गर्न चाहन्छु र चाँडो से चाँडो नाफी भइसकेको जग्गालाई चाहिँ लाल पूर्जा उपलब्ध गराउँ। सबभन्दा पहिले प्रदेश नम्बर 1 मा पहिचानको आन्दोलनमा शहादत दिनुभएका लाजेहाङ लिम्बू पदम लिम्बूजीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र सरकारले यो विषयलाई गम्भीरतापूर्वक हेरोस् भन्ने कुरा चाहिँ सभामुख मार्फत म आग्रह गर्न चाहन्छु। यसलाई खालि अङ्कगणितको खेल नबनाएर त्यहाँ आन्दोलनको भावना बुझ्ने चेष्टा चाहिँ सरकारले गरोस्, सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यस पछाडि मिटर ब्याजी पीडितहरू चाहिँ पथलैयाको बाटो हुँदै चाहिँ पैदल नै यात्रा गर्दै काठमाडौँमा न्याय खोज्न आउँदैछन्। उहाँहरूको समस्याप्रति पनि सरकार चाहिँ गम्भीर बनोस् र मिटर ब्याजीहरूको समस्यालाई समयमै समाधान गर्नको लागि सरकारले पहल गरोस् भनेर पनि आह्वान गर्न चाहन्छु। त्यस पछाडि चाहिँ विभिन्न जिल्लाहरूमा किता काठको समस्याले गर्दाखेरि जनताले शास्ति भोगिराखेका छन्। त्यो समस्या पनि समयमै समाधान होस् भनेर म आग्रह गर्न चाहन्छु र खास गरी निर्वाचनको विषयमा के भन्न चाहन्छु भन्दाखेरि अब संविधानको अभ्यास गर्ने उच्च थलो भनेको सङ्घीय संसद हो र यसमा संविधानको धारा 38(4) मा महिलाको लागि व्यवस्था हुँदाहुँदै पनि उपराष्ट्रपतिको निर्वाचनमा जसरी महिलाको अधिकार खोज्ने काम गरियो र त्यो समयमा महिला सभासदज्यूहरू पनि जुन तरिकाले आफूले संविधानबाट पाएको अधिकार समेतबाट पनि लिन नसक्ने अवस्था देखियो, त्यसप्रति मलाई दुःख पनि लागेको छ र यो अवस्थामा हामीले संविधानबाट पाएको अधिकार यदि संविधान यहाँ सभासदहरूले लिन सक्दैनन् भने आम जनताले कसरी पाउँछन् भन्ने कुरा मलाई चिन्ता लागेको छ र 12/2 मा सभासदको पद खाली हुने सूचना यहाँ प्राप्त हुन पाएको छैन सङ्घीय सचिवालयमा, यहाँ सङ्घीय संसदलाई। उता निर्वाचन आयोगले तुरुन्तै चाहिँ निर्वाचन कार्यक्रम वैशाख 10 के लागि घोषणा गरिसक्यो। यही त रफ्तारमा अरू काम पनि यो देशमा भइदिनु भने त धेरै राम्रो हुने थियो जस्तो लाग्छ। कसैलाई चाहिँ 3-4 महिना चाहिँ मन्त्री बिना बाँच्नै नसक्ने अवस्था सृजना भयो भन्दैमा निर्वाचन आयोगले 10-20 दिनको समय राखेर निर्वाचन गराउन मिल्दैन। यसले निर्वाचन आयोगको विश्वसनीयतामाथि प्रश्न उठाएको छ र त्यही भएर निर्वाचन चाहिँ निष्पक्ष गराउनेतिर चाहिँ लाग्नुपर्दछ र यसमा चाहिँ प्रहरी प्रशासनको दुरुपयोग हुनु हुँदैन। निर्वाचन आयोगमाथि कुनै पनि किसिमको दबाव सृजना सरकारबाट काम गर्ने नहोस् भन्ने कुरा म आह्वान गर्न चाहन्छु। धन्यवाद। हामी सबै सांसद मन्त्रीहरूका स्वकीय तलबको बरु तलब कटौती गरेर खेलाडीहरूको तलबमा वृद्धि गरियोस्, रङ्गशाला बनाइयोस् र बजेट अगाडि बढाइयोस्। उच्च स्तरीय विदेशी पाहुना आउँदा मात्रै लिपपोत गर्ने र बोट बिरुवा रोपे जस्तो गर्ने तर असली विवाद समाधान गर्न सरकार अग्रसर नहुने यो कस्तो सरकारको नीति? मिटर ब्याजमा पैसाहरू ब्याजमा लिएर विदेशी बाध्य भइरहेका छन्। साथै त्यो मिनाहा गरियोस् भनेर माग गर्दा गर्दै पनि सरकारले मुख थुनिरहेको अवस्थाहरू हामीले सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भेटाउन सकिन्छौँ। यदि युवाहरूको आवाज नसुन्ने हो भने हामीले युवाहरूलाई दिएका ती वचनहरू कहिलेसम्म हामीले पुरा गर्न सक्छौँ? जनताले तिर्न नसक्ने कर घटाएर न्यून बनाइयोस्। 3 कर समायोजनसँगै लाल पूर्जा वितरण अघि बढाइयोस्। 4 अव्यवस्थित बसोबास र सुकुम्बासी समस्या समाधान गर्ने अन्तिम मितिको सुविचारित घोषणा गरियोस्। यो देशलाई यदि संसारमा कसैले चिनाउँछ भने त्यो खेलाडीले चिनाउँछ। तर आज राष्ट्रिय फुटबल टोलीका कप्तान समेत रहेका सुजल श्रेष्ठ नेपाल छोडेर अस्ट्रेलिया जान बाध्य भए। त्यस्तै भक्तपुरको बागेश्वरी स्कुलमा पढ्दै गरेका 12 कक्षाका विद्यार्थीले विदाई गर्दै गर्दा खाडीमा भेटौँला भने आज युवाहरूको अवस्था त्यो छ। खेलकुद क्षेत्रमा झन्डै
अहिले पनि नेपाल सरकारको टोटल बजेटमध्ये 17 खर्ब 93 अर्ब 83 करोड बजेटमध्ये खेलकुद क्षेत्रमा 2 अर्ब 46 करोड बजेट यानि कि 0.13% बजेट छुट्याइएको छ। यो बजेट यसो हेर्दाखेरि मन्त्रीज्यूका स्वकीय सचिवभन्दा कम तलबमा चाहिँ नेपालका राष्ट्रिय खेलाडीहरू खेलिरहेका छन्। त्यही भएर म भन्न चाहन्छु हामी सबै सांसद मन्त्रीहरूका स्वकीय तलबको बरु तलब कटौती गरेर खेलाडीहरूको तलबमा वृद्धि गरियोस्, रङ्गशाला बनाइयोस् र बजेट अगाडि बढाइयोस्। हस्, धन्यवाद। सम्माननीय सभामुख महोदय, काठमाडौँ क्षेत्र नम्बर 2 अन्तर्गत पर्ने तिनकुनेको जग्गा सरकारले पार्क बनाउन भने आजभन्दा 48 वर्ष अगाडि अधिग्रहण गरेको थियो। तर 48 वर्ष भइसक्दाखेरि पनि आजसम्म त्यस क्षेत्रको मुआवजा विवाद समाधान हुन सकेको छैन, जसको कारणले गर्दाखेरि आजसम्म सरकारले न त्यहाँ कुनै संरचना बनाउन सकेको छ, न त त्यहाँका सबै सम्बन्धित जग्गा धनीहरूले मुआवजा नै पाउन सकेका छन्। उच्च स्तरीय विदेशी पाहुना आउँदा मात्रै लिपपोत गर्ने र बोट बिरुवा रोपे जस्तो गर्ने, तर असली विवाद समाधान गर्न सरकार अग्रसर नहुने यो कस्तो सरकारको नीति। त्यसैले यो अन्यायमा सधैँभरि त्यस क्षेत्रका सम्बन्धित जग्गा धनी बस्न सक्दैनन्। सम्माननीय सभामुख महोदय, कि त जग्गा मुआवजा विवाद समाधान गर्नु पर्यो, कि त त्यहाँ सम्बन्धित व्यक्तिहरूलाई जग्गा उपयोग गर्न दिनु पर्यो। त्यसैले यो सम्मानित सदनबाट सभामुख मार्फत म सरकार समक्ष अनुरोध गर्न चाहन्छु, मुआवजा जग्गा तिनकुनेको यथाशक्य समाधान गरियोस् र त्यस समाधान गरेर त्यहाँ संरचना बनाइयोस्। धन्यवाद। फागुन 21 गते ओखलढुङ्गाको चिसङ्खुगढी गाउँपालिकामा एउटा बलेरो जीप दुर्घटना भयो। मीनबहादुर श्रेष्ठ र भक्तबहादुर थापाको घटनास्थलमै ज्यान जाने अवस्था सिर्जना भयो। जीपमा यात्रा गर्ने 13 जना मध्ये अरू यात्रीहरूलाई काठमाडौँ ल्याएर उपचार गर्ने व्यवस्था गरियो र हेलिकप्टर पठाउने काम भयो। तर बिरामीहरू यहाँ आइपुगिसकेपछि भित्री बस्नभन्दा बाहेक केही बिरामीसँग साधन स्रोत केही थिएन। हस्पिटल पुर्याउँदै गर्दा हस्पिटलमा पहिला डिपोजिट राख्ने परम्पराले गर्दाखेरि दूर दराजबाट आएका बिरामीहरूले उपचार गराउने अवस्था सिर्जना हुन सकेन। सभामुख महोदय, मान्छेहरू सिटामोल नपाएर मर्ने अवस्था सिर्जना भएको छ। राज्यले अरबौं पैसा करोडौं पैसा पहुँचवालाका नाउँमा उपचार खर्च दिने पद्धतिको विकास गरेको छ। तर दूर दराजमा यसरी दुर्घटना परेर आएका बिरामी शुद्ध फेरि उपचार गर्न नसकेर घर बेच्नुपर्ने, जग्गा बेच्नुपर्ने, त्यसले पनि नपुग्ने अवस्था सिर्जना हुँदै गर्दा यस्ता खालका दुर्घटनाका बिरामीहरूलाई राज्यले निःशुल्क उपचार गर्ने व्यवस्था गरोस् भनेर म सरकारसँग अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, त्यसै गरी 29 गते फागुनका दिन ओखलढुङ्गाको रुम्जाटारबाट छुटेको एउटा बस सिन्धुलीको खाङसाङ नजिकैको भिरमा दुर्घटना हुँदा त्यहाँ 6 जना यात्रीहरू मृत्यु हुने अवस्थामा पुगे। तत्कालै नेपाली सेनाको हेलिकप्टरले अन्य 30 जना यात्रीहरूलाई काठमाडौँ ल्याउन सम्भव भयो। बसहरू पुराना, न बिमाको व्यवस्था छ, न बस धनीहरू फेला पर्छन्। बिरामीहरू यहाँ ल्याइसकेपछि उहाँहरूको अवस्था पनि त्यस्तै सिर्जना भयो। कतिपयको अवस्था वीर हस्पिटलमा, टिचिङ हस्पिटलमा र अन्य हस्पिटलमा उपचार गर्नुपर्ने, उपचार गर्ने पैसाको अभावमा बिरामीहरू उपचार अपरेसन गर्न नसक्ने अवस्थामा पुगेका अवस्था थियो। सभामुख महोदय, त्यसमा पनि कसैको ध्यान गएको छैन। त्यसैले सम्पूर्ण यात्रीहरूलाई, बसमा जाने यात्रीहरूलाई बिमाको व्यवस्था गरेर सम्पूर्ण उपचार, जति पनि एक्सिडेन्ट भएका छन् तिनीहरूको उपचारको व्यवस्था गर्ने व्यवस्था सरकारले गरोस् भनेर आग्रह गर्न चाहन्छु। सभामुख महोदय, मैले अघि नै भने जसरी बिरामीहरू ल्याइन्छ तिनीहरूसँग आफ्नो लाउने लुगा बाहेक केही हुँदैन। त्यो अवस्थामा हस्पिटलमा जाने बेलामा जुनसुकै हस्पिटलले पनि महँगो अस्पतालको व्यवस्थाले उपचार गर्न नसक्ने, एउटा हस्पिटलमा, प्राइभेट हस्पिटलमा उपचार गर्न गयो भने 10-12 लाख लाग्ने, गाउँलेहरूले जग्गा बिक्री गर्दा पनि त्यो उपलब्ध नहुने अवस्था कहिले अन्त्य गर्ने सरकारले ध्यान दिनु पर्यो भनेर माग गर्न चाहन्छु। सभामुख महोदय,
यो नेपालमा शिक्षा र स्वास्थ्यको उपचार र अध्ययनको व्यवस्था सरकारले एकदम सुलभताका साथ सबै नागरिकलाई उपलब्ध गराउनका लागि अब पहल गर्नु पनि अनुरोध गर्न चाहन्छु सभामुख महोदय। त्यो सँगसँगै अन्त्यमा म एउटा आज म कयौँ युवाहरू जुन उच्च शिक्षाको लागि साथसाथै रोजगारको सिलसिलामा विदेशी बाध्य भएका उहाँहरूको मागहरू यहाँ राख्दछु। सभामुख महोदय, अहिले युवाहरू विदेशी बाध्य छन् किन भन्दाखेरि हाम्रो देशमा रोजगारको सिर्जना भएको छैन। साथै उच्च शिक्षाको लागि पनि हामीले राम्रो शैक्षिक संस्थाहरू व्यवस्था गर्न सकेको छैन। उच्च शिक्षाको लागि उनीहरू मिटर ब्याजमा पैसाहरू ब्याजमा लिएर विदेशी बाध्य भइरहेका छन्। साथै त्यो मिनाहा गरियोस् भनेर माग गर्दा गर्दै पनि सरकारले मुख थुनिरहेको अवस्थाहरू हामीले सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भेटाउन सकिन्छौँ। यदि युवाहरूको आवाज नसुन्ने हो भने हामीले युवाहरूलाई दिएका ती वचनहरू कहिलेसम्म हामीले पुरा गर्न सक्छौँ। त्यसैले म सम्बन्धित सरकारलाई हाम्रो युवाहरूलाई नेपालमा नै रोजगारको सिर्जना गरियोस् भनेर जोरदार माग गर्दछु र मिटर ब्याजहरू महँगी ब्याजहरू वित्तीय संस्था र ब्याङ्कको चाहिँ छिट्टोभन्दा छिटो। सम्माननीय सभामुख महोदय, यो सम्मानित सदनमा मैले अहिले उच्चारण गरेको नाम झापा बुद्ध शान्ति गापा सट्टा भर्नाकी भुइँ मान्छे 80 वर्षीय एक आदरणीय आमाको हो। उहाँ जहिले सोध्नुहुन्छ मैले श्वास फेरिरहेको यो एक टुक्रा जग्गाको लालपुर्जा मेरो हातमा कहिले पर्छ। भाङ्गागोला, प्यारीभिट्टा, मेची डाँडा, टिकापुर, कालीझोडा, खुम्बुटार, खरेडाँगी अनि देशको अनेकौँ भेगका नागरिक यही सोधिरहेका छन् नापी कहिले आउँछ, लालपुर्जा कहिले पाइन्छ। बुद्ध शान्ति लगायत कतिपय ठाउँमा सरकारले लालपुर्जा वितरण सुरु पनि गर्यो, तर गरिब जनताले चर्को कर तिर्न सक्दैनन् भन्ने हेक्का राखिएन। त्यसैले सम्माननीय सभामुख मार्फत म सरकारलाई एक साथ 4 आग्रह गर्दछु। 1. नापी नभएको ठाउँमा अविलम्ब नापी सुरु गरियोस्। 2. जनताले तिर्न नसक्ने कर घटाएर न्यून बनाइयोस्। 3. कर समायोजनसँगै लालपुर्जा वितरण अघि बढाइयोस्। 4. अव्यवस्थित बसोबास र सुकुम्बासी समस्या समाधान गर्ने अन्तिम मितिको सुविचारित घोषणा गरियोस्। जय नेपाल। चितवन भरतपुर महानगर 15 मा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको काम अहिले बेवारिसी बनेको छ। नेपालको एकमात्र कृषि विश्वविद्यालयको स्वामित्वमा रहेको करिब 20 बिघा 8 कट्ठामा चर्को बहस र विवादका बीच धुर्मु सुन्तली फाउन्डेसनले चन्दा मागेर निर्माण लक्ष्य लिएको यो परियोजना फाउन्डेसनले नसक्ने भनेर हात जिक्दा अलपत्र परेको छ। सङ्घ, प्रदेश र महानगरको 35 करोडभन्दा बढी लगानी यति मात्र होइन सभामुख महोदय, चितवन लगायत देशभित्र र बाहिरका नेपाली जनताले आफ्नो छाक काटेर दिएको करोडौँ रुपियाँ समेत डुबेको छ। सम्माननीय सभामुख महोदय, 3 अरब 55 करोडको अनुमानित लागत लाग्ने यति ठुलो परियोजना चन्दाकै भरमा निर्माण गर्न दिने परिपाटीको गम्भीर समीक्षा गरी हल निकाल्न र यो परियोजनाको उचित छानबिन गरी नेपाल सरकारले स्वामित्व लिई पुरा गर्न सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। भन्सार छली नियन्त्रणको नाउँमा, राजस्व छली नियन्त्रणको नाउँमा आतंक मचिएको छ, लुट आतंक मचिएको छ। सभामुख महोदय, सामान्य जनजीवन अस्तव्यस्त छ। गाई भैँसी हेर्नै नहुने, नत्र भर्सानमा पुर्याइहाल्ने। नुन र तेल समेत 2 किलो 4 किलो पनि नुन तेल हेर्न नहुने। कसैसँग 4 लाख 10 लाख पैसा छ भने स्रोत नखुलेको भनेर समातिहाल्ने। नेपाल सरकारले खाद दिन सकिरहेको छैन, मलको हाहाकार छ। किसानले कुनै उपाय गरेर यदि इन्डियाबाट ल्यायो भने, जबकि सबैले थाहा छ इन्डियामा नेपालभन्दा बढी अनुदान छ, भन्सार काट्दैन, धेरै मुस्किलले मान्छे नेपालमा नभएपछि इन्डियाबाट ल्याउँछ र प्रहरीले समातिदिन्छ। यो अवस्थाबाट गुज्रिरहेको छ सभामुख महोदय। हामीले लाग्छ कि राजस्व सङ्कलन भइरहेछ। म यहाँ सम्मानीय सदनलाई जानकारी गराउन चाहन्छु कि त्यो राजस्व जम्मा गर्नलाई होइन, कानुनको कभरमा लुट भएको छ, लुट मचाइएको छ। सभामुख महोदय, भन्सार ऐनमा हामी संसदले पुरस्कारको व्यवस्था गरिनेछ भनेको थियो, तर अहिले हेर्नुहुन्छ नियमावलीमा 45% पुरस्कारको नाउँमा लुटिरहेका छौँ। हामी हेर्छौँ नेपाल सरकारको निर्धारित लक्ष्य अनुसारको राजस्व उठिरहेको छैन। हामीले लाग्छ कि सायद त्यहाँको निकायमा काम भइरहेको छैन, तर यहाँ ठुलो भ्रष्ट नीतिका कारण, भ्रष्टाचारी सोचका मान्छेहरूको कारण 10 वर्षमा, तपाईँ 10 वर्ष यता झन्डै 10 पटक नियमावली संशोधन भएको छ। मान्छे समातेर बुझाउनेले 30%, सूचना दिनेले 15%, 1 करोडको माल समात्यो भने 45% त ती अफसरले पाउँछन्।
फेरि यो समात्ने अधिकार नेपालको संविधानले जनतालाई दिएको होइन, त्यो नेपालको संविधानले ती प्रहरीलाई मात्र त्यो अधिकार छ। नेपाल प्रहरी जो तलब खान्छ, सुविधा खान्छ, त्यसलाई 45% पुरस्कार व्यवस्था गरिएको छ र अहिले प्रहरीलाई एउटा सम्मानित र एउटा जिम्मेवार संस्थाले विचलित बनाउने स्थिति पैदा गरेको छ। हामी हेर्छौँ 45% को चक्करमा, 45% लुटको चक्करमा आज नेपाली जनताको जनजीवन पुरै पीडित बनाइदिएको छ। नेपालको राजस्वलाई व्यक्तिगत बनाउने एउटा ठुलो भ्वाङ बनाइएको छ। त्यसैले हामी चाहन्छौँ सम्मानीय सभामुखको निर्देशन होस्, यसरी कानुन विपरीत पुरै सिँगै संसदलाई ओझेल बनाउने, प्रभावित गर्ने केही मान्छेहरू कसको लागि त्यो नियमावली बनाइएको हो? 45% कसको इन्ट्रेस्टमा को छ संलग्न हामी जान्न चाहन्छौँ। हामी हेर्छौँ नेपालमा लाखौँ मान्छे नागरिकता नपाएर पुरा बेवारिसै छन्, पीडित छन्, पुरा जीवन बर्बाद भइरहेछ, तर कानुन हुँदैन, कानुन बनाइँदैन। 17 वर्ष भइसक्यो सत्य निरूपण मेलमिलाप आयोग सम्बन्धी कानुन भएन, तर यो 10-10 पटक नियमावली संशोधन गरी लुट्नेहरूलाई हामी के भन्ने? हामी यदि यसलाई नियन्त्रण गर्न सकेनौँ, यस्ता पुरस्कार दुनियाँमा सुन्नुभएको छ 45% पुरस्कार, त्यो पनि कानुनको कभर बनाएर हामी सुन्थ्यौँ। हिजो जङ्गलको कभरबाट डाकाहरूले लुट मचाउँथ्यो, अहिले कानुनको कभरबाट त्यो कालाधारी होइन, श्वेतधारीहरू, वर्दीधारीहरू जसरी लुट मचाइएको छ, प्रहरीलाई विचलित बनाइदिने, लोभी बनाइदिने जो काम बनाइएको छ अर्थको अर्थ भ्रष्ट नीतिका कारण, त्यसलाई सुधार होस् भन्ने हामी चाहन्छौँ। र हामी यो सम्बन्धित निकायको सभामुख मार्फत ध्यानकर्षण गराउन चाहन्छु। नेपाल सरकारको अनुमति सहित पनि मालपोत, नापी शाखा, भूमि सुधार जस्ता प्रशासन कार्यालयहरू जस्ता थुप्रै कार्यहरूबाट पाउने सुख सुविधा स्थानीय सरकारद्वारा जनतासम्म पुग्न अबेला वा ढिलाइ भइरहेको अवस्था छ र बुझ्दै जाँदा स्रोत साधनबाट म्यान पावर र इन्फ्रास्ट्रक्चरको कमी भएर सञ्चालन हुन नसकेको अवस्था देखिएको छ। मेरो जिल्ला पर्साकै कुरा गर्ने हो भने पर्साको सदरमुकाममा पर्ने वीरगञ्ज भूगोलको हिसाबले एकदमै पूर्व परेको हुँदा जनताले आफ्नो काम गराउनको लागि एक कुनाबाट अर्को कुनामा पुगेर काम गर्ने अवस्था सिर्जना हुन्छ र त्यस कारणले गर्दा त्यसमा पनि पब्लिक ट्रान्सपोर्टेसनको कुनै फेसिलिटी छैन र हाम्रो सरकारी कार्य भने एक दिनमा हुँदैन। त्यसमा पनि गरिब जनताहरू सहरमा बस्नु परेपछि त्यहाँ खर्च पनि बेहोर्ने एकदमै गाह्रो अवस्था सिर्जना हुन्छ। यस्ता कठिनाइहरूले जनताहरूले जुन भोगिरहनु भएको छ त्यस्ता कठिनाइहरूको समाधानको हिसाब। सम्माननीय सभामुख महोदय, कुनै समय एसएलसीलाई माध्यमिक तह विद्यालय शिक्षाबाट उच्च शिक्षा प्रवेशको आइरन गेट फलामे ढोका भन्ने गरिन्थ्यो। हाल संशोधित शिक्षा ऐनले 9 देखि 12 कक्षालाई माध्यमिक तहको रूपमा लिएको छ। सोही व्यवस्था अनुसार अहिले एसएलसीलाई एसईको रूपमा लिने गरिएको छ। आगामी सातादेखि एसईको परीक्षा सुरु हुँदैछ। एउटा विद्यालयमा पढिराखेका विद्यार्थीहरू एसईको लागि अर्को विद्यालयको परीक्षा केन्द्रमा जानुपर्ने अवस्थाले अभिभावक र विद्यार्थीहरूलाई परीक्षाको समयमा अनावश्यक तनाव बनिराखेको स्थिति छ। त्यसकारण एसईको परीक्षा केन्द्र पढिरहेकै विद्यालयमा हुने अथवा होम सेन्टरको व्यवस्था गरियोस् भनेर म सभामुख महोदय मार्फत सरकारसँग आग्रह गर्दछु। धन्यवाद। सम्माननीय सभामुख महोदय, 2079 को निर्वाचनले देशलाई सर्वोच्च पद पाइसकेको अवस्था र सरकारले दुई पटक विश्वासको मत लिइसकेको अवस्थामा अब जनताले कहिले विकास, सुशासन र समृद्धिको महसुस गर्न पाउने होला? जताततै लथालिङ्ग छन् सुरु गरिएका योजनाहरू। सभामुख महोदय, के हामी माननीयहरू सत्ता प्राप्तिकै लागि पक्ष र प्रतिपक्ष भई सरकार ढाल्ने र बनाउने खेलमा मात्र सीमित हुने हो? आज देशमा विद्यमान समस्याका बावजुद पनि नेपालले क्रिकेट खेलमा जुन सफलता हासिल गर्यो त्यो सगरमाथा चढ्नुभन्दा कम कठिन थिएन र क्रिकेट स्टेडियमको अभावमा पनि क्रिकेटर खेलाडीहरूले जुन देशलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउने जुन ठुलो काम गर्नुभयो, यसको लागि पनि यो सदनबाट म खेलाडीहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज हरेक क्षेत्रलाई राजनीतिकरण गरिरहँदा कुनै पनि क्षेत्रमा दिगो योजनाका कार्य गर्न सकिएको छैन। उचित सुविधा प्रदान गर्न नसक्दा आज भविष्य खोज्दै सुजल श्रेष्ठ, रञ्जित धिमाल, राजन